नेपालीमा चाहिँ स्तरीय भिन्नता भन्छ स्ट्यान्डर्ड डेभिएसनलाई है। तर अब त्यो नेपाली वर्ड टर्महरु त खासै त्यति धेरै युजमा पनि नआउने भएको हुनाले त्यो जान्नै पर्ने भन्ने छैन। स्ट्यान्डर्ड डेभिएसन यसलाई हामीले सर्टमा एसडी भनेर लेख्छौं स्ट्यान्डर्ड डेभिएसनलाई है। र यसको नोटेसन स्ट्यान्डर्ड डेभिएसनको नोटेसन चाहिँ के हो? सिग्मा। सिग्मा भन्छ है यसलाई। र म पहिला यसको डेफिनेसन लेखौं, यसलाई डिफाइन गरौं के रहेछ स्ट्यान्डर्ड डेभिएसन भनेको भन्ने कुरा। त्यसपछि यसको फर्मुला त्यसपछि म लेख्छु। स्ट्यान्डर्ड डेभिएसन standard deviation is the positive square root of arithmetic mean. AM को meaning हुन्छ arithmetic mean. Arithmetic mean of square of arithmetic mean of square of deviation of items taken from their arithmetic mean. ल डेफिनेसन चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनको डेफिनेसन है। अब यो डेफिनेसन सम्झिदा राम्रो भयो, नभएदेखि यो कम्पलसरी सबैजनाले यो घोक्ने भन्न त म सक्दिनँ, सक्छौ भने पढ केही छैन, तर फर्मुला लेख्नको लागि यो डेफिनेसनले हेल्प गर्छ हामीलाई। त्यो भएर यो बाइ डेफिनेसन स्ट्यान्डर्ड डेभिएसनलाई हामीले केले डिनोट गर्छौं? सिग्मा। यो सिग्मा भनेर बुझ्ने पढ्ने यसलाई सिग्मा भन्छ। यो स्मल सिग्मा हो भने हामीले यो भन्दा अगाडि मीन को लागि मीन क्याल्कुलेसन गर्नको लागि पनि हामीले यो सिग्मा युज गरेका छौं है। जस्तो x बार इक्वल टु सिग्मा fx अपन n, यो समेसन भन्छौं नि हामी, यो समेसन यो पनि सिग्मा हो है। यो क्यापिटल सिग्मा हो भने यो चाहिँ यो अहिले लेखेको सिग्मा चाहिँ स्मल हो, यो क्यापिटल सिग्मा यो स्मल सिग्मा हो। यो पनि जानिराखौं त्यति कुरा है। अब स्ट्यान्डर्ड डेभिएसनको यो डेफिनेसनबाट आउने यो फर्मुला चाहिँ के हुन्छ भने पोजिटिभ स्क्वायर रुट भनेको छ है। यो पोजिटिभ स्क्वायर रुट अगाडि प्लस हुन्छ किनभने स्क्वायर रुट मतलब प्लस माइनस भनेर लेख्छौं नि हामीले, यसमा चाहिँ प्लस मात्रै हुन्छ। पोजिटिभ स्क्वायर रुट अफ अर्थमेटिक मीन। अर्थमेटिक मीन भन्ने बित्तिकै केहीलाई माथि सम गर्ने जोड्ने र त्यसपछि नम्बर अफ अब्जर्भेसनले डिभाइड गरिदिने, त्यो हुन्छ अर्थमेटिक मीन भनेको। यो समेसन समथिङ समथिङलाई जोड्ने अनि डिभाइड बाइ नम्बर अफ आइटमले डिभाइड गरिदिने है, त्यसलाई अर्थमेटिक मीन अफ स्क्वायर अफ डेभिएसन। स्क्वायर अर्थमेटिक मीन के को अर्थमेटिक मीन भन्दा स्क्वायर अफ डेभिएसन। डेभिएसन भनेको के घटाइएको छ भने माइनस गरिएको। आइटम्स टेकन फ्रम देयर अर्थमेटिक मीन भनेको आइटमहरुको डेभिएसन तिनीहरुको अर्थमेटिक मीनबाट लिएको छ। x माइनस x बार को स्क्वायर गर्ने, त्यसपछि त्यसको समेसन अनि त्यसलाई n ले डिभाइड गरिदियो भने यसलाई भन्छ स्ट्यान्डर्ड डेभिएसन। त्यही भएर यो डेफिनेसनबाट माथि जे लेखिएको छ त्यसलाई म्याथमेटिकली फर्मुलेट गर्ने हो भने यस्तो फर्मुला बन्ने रहेछ। यो चाहिँ इन्डिभिजुअल सिरिजको लागि है, यो इन्डिभिजुअल सिरिजको लागि भयो भने अब
डिस्क्रिट र कन्टिन्युअसको लागि चाहिँ यही सिग्माकै फर्मुला के हुन्छ भने यो समेसन भन्दा पछाडि यहाँनिर एफ भन्ने टर्म आउँछ, अरु सबै एउटै हो। एफ एक्स माइनस एक्स बार होल स्क्वायर अपन एन चाहिँ क्यापिटल हुन्छ। यो डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि, डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि यहाँ के हुन्छ, एफ समेसन पछाडि एफ आउँछ र तल के हुन्छ, क्यापिटल एन ले डिभाइड गरिन्छ। यो के हो, स्ट्यान्डर्ड डेभिएसनको बाइ डेफिनेसन फर्मुला हो। मैले अब यसलाई फेरि अर्को टेबलमा प्रेजेन्ट गर्दिन, अब है लेख्दिन, यहीँबाट सम्झिने। यसको डेफिनेसनको फर्मुला यो हो भनेर याद गर भने यसलाई सिम्प्लिफाई गर्नको लागि, यसलाई यो क्याल्कुलेसनमा सजिलो होस् भन्नको लागि यसलाई अलिकति थोरै फर्म चेन्ज गरिन्छ। फर्म चेन्ज गर्ने भनेको यसलाई सिम्प्लिफाई गर्ने, स्क्वायर यो a माइनस बी होल स्क्वायरको फर्ममा यसलाई हामीले एक्सपान्ड त गर्न सक्छौँ नि, खोल्न सक्छौँ। यसमा पनि a माइनस बी को होल स्क्वायरको फर्ममा हामी खोल्न सक्छौँ। त्यसपछि त्यसलाई सिम्प्लिफाई गर्दाखेरि अलिकति अर्को फर्ममा आउँछ, त्यो फर्ममा हामीले फर्मुलाहरू बनाउँछौँ। अब है किन अर्को फर्ममा लानु पर्यो भन्ने कुरा पनि आउँछ। जस्तो x माइनस एक्स बार छ नि, x त अब डेसिमलमा नदेला, पोइन्टमा हुन पनि सक्छ नहुन पनि सक्छ, तर एक्स बार के हुन्छ, मिन भ्यालु त सधैँ के हुँदैन, होल नम्बरमा त सधैँ हुँदैन हैन, कहिले पोइन्टमा आउँछ, कहिले होल नम्बरमा आउँछ, अनि कहिले डेसिमलमा पोइन्टमा कहिले आउँछ कहिले आउँदैन भन्ने कुरा त हामीलाई पहिले थाहा हुँदैन नि, क्याल्कुलेसन गर्नुभन्दा पहिले नै। यदि मिन दशमलवमा आइदियो, डेसिमलमा आइदियो भने यो एक्सबाट त्यो डेसिमल नम्बर घटाउँदाखेरि त के हुन्छ, फेरि डेसिमलमा आउँछ, पोइन्टमै आउँछ फेरि पनि। अनि पोइन्टको स्क्वायर गरिदियो अझै पोइन्ट बढ्छ, अनि डिभाइड गर्नु पर्यो, रुट गर्नु पर्यो, गर्दाखेरि त्यो पोइन्ट धेरै ठुलो हुँदै जान्छ। कि छोड्नु पर्यो पछाडिका नम्बरहरू, पोइन्ट भन्दा पछाडिका धेरै छोडिन्छन्, किन दुईटा मात्र, दुईटा तीनटा लियो भने बाँकी रहेको छुट्छन् हैन, कि सबै लेख्नु सकिँदैन। त्यसले गर्दाखेरि फाइनल आन्सरमा त्यसले असर गर्छ। त्यो भएर हामीले के गर्छौँ भन्दा यो एक्स बार डाइरेक्टली यसरी डेभिएसन नगर्ने गरेर मिन नचाहिने टाइपको फर्मुलाहरू युज गर्छौँ। यसलाई परिवर्तन गरेर, यसलाई चेन्ज गरेर, सिम्प्लिफाई गरेर मिन नचाहिने फर्मुलाहरूमा यसलाई हामीले के गर्छौँ, कन्भर्ट गर्छौँ। त्यो फर्मुला म लेख्छु। अब स्ट्यान्डर्ड डेभिएसनलाई डाइरेक्ट मेथड, यो चाहिँ बाइ डेफिनेसन भइहाल्यो, अनि अरु डाइरेक्ट मेथडबाट कसरी गर्ने, डेभिएसन मेथडबाट कसरी गर्ने, स्टेप डेभिएसन मेथड जुन हामीले मिनको लागि फर्मुला लेखेका थियौँ, एक्ज्याक्टली त्यही प्रोसेसबाट हामीले कसरी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सक्छौँ भन्ने कुरा अब हामी लेख्छौँ। ल यसलाई मैले मेटाइदिएँ अब यो तलको है। अब यसैलाई मैले एउटा डाइरेक्ट डेभिएसन र स्टेप डेभिएसन मेथडबाट स्ट्यान्डर्ड डेभिएसन कसरी क्याल्कुलेट गर्ने भन्ने म टेबल बनाउँछु, टेबुलर फर्ममा लेख्छु है। यो चाहिँ मैले मेटाएँ, तलको लास्टको छोडिदिएँ मैले एकछिन। अब 3 टाइप्स अफ सिरिज, 1 मा इन्डिभिजुअल सिरिज मा एउटा डाइरेक्ट मेथड भन्ने छ, त्यसपछि डेभिएसन, डेभिएसन मेथडलाई सर्टकट मेथड पनि भन्छ, र त्यसपछि अर्को छ स्टेप डेभिएसन मेथड। यसलाई कोडिङ मेथड पनि भन्छ। ल यसरी हामीले टेबलको फर्मेट बनाऊ। अब इन्डिभिजुअल सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, म यहाँ कर्मश लेख्छु। त्यस पछाडि डिस्क्रिट र कन्टिन्युअसको लागि फेरि यहाँ तल आउँछ है, डिस्क्रिट र कन्टिन्युअसको लागि तल आउँछ। अहिले इन्डिभिजुअल सिरिजको लागि मात्रै भयो।
ल इन्डिभिजुअल सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन एसडी अनि ब्र्याकेटमा मैले सिग्मा भनेर लेखेँ है। यो डाइरेक्ट मेथडबाट गर्ने हो भने अंडर रूट समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स बाई एन होल स्क्वायर भन्ने फर्मुला छ। यो फर्मुला याद गर्ने। अब स्टैंडर्ड डेविएशन सिग्मा इक्वल टू समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन होल स्क्वायर। अब यो समेसनलाई सिग्मा भन्ने पनि चलन छ। सिग्मा त सिग्मा नै हो यो, तर यो सिग्मा के को लागि आएको छ यहाँ समेसन यो त्यसको टोटल भ्यालु भनेर जनाउनको लागि यहाँ आएको छ। त्यही भएर मैले यसलाई समेसन भनेर पढ्छु। समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन होल स्क्वायर। समेसन भनेको टोटल गर्ने है। ल यो भयो डाइरेक्ट मेथडबाट। त्यस्तै डेभिएसन मेथडबाट गर्ने हो भने मैले स्ट्यान्डर्ड डेभिएसन सिग्मा मात्र लेखेँ है। सिग्मा इक्वल टू समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी अपन एन होल स्क्वायर भन्ने छ, वेयर डी भनेको एक्स माइनस ए र ए भनेको एज्युम्ड मीन। यो प्रोसेस एक्ज्याक्टली हामीले मीनमा पनि गरेका छौं। मीनको फर्मुला लेख्ने बेलामा पनि यही नै आएको छ। डी भनेको एक्स माइनस ए थियो भने यो सर्टकट मेथडबाट मीनको फर्मुलामा ए प्लस समेसन डी बाई एन भन्ने थियो। त्यहाँ जति यो एक्स भेरिएबलबाट ए घटाइएको थियो माइनस गरिएको थियो भने लास्टमा फर्मुलामा प्लस गर्नु पर्थ्यो। ए प्लस भनेर आएको थियो नि, ए चाहिँ त्यसमा जोड्नु पर्थ्यो। तर यहाँ केही पनि आएको छैन। ए भन्ने टर्म यो फर्मुलामा कहीँ आएको छैन, डी मात्रै आएको छ है। डी मात्रै भेरिएबल डी मात्रै भयो हुन्छ। यो जति घटाएको थियो त्यो माइनस गरेको नम्बरहरू त्यहाँ देखिएको छैन, अपेयर भएको छैन। त्यो भएर स्ट्यान्डर्ड डेभिएसन इज इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन भन्छ के। यो एक्स माइनस ए घटाइदिने भनेको ओरिजिन 0 मा थियो भने अब ए मा ल्याइदियो, ए बाट सुरु भयो भन्ने जस्तो हो है। र त्यो ओरिजिन चेन्ज गर्दाखेरि पनि यहाँनिर कहीं फरक परेन भने यसलाई इन्डिपेन्डेन्ट अफ चेन्ज अफ ओरिजिन भन्छ। र नर्मल स्टेप डेभिएसन मेथड यो इन्डिभिजुअल सिरिजको लागि त्यति धेरै युज गरिदैन, तर पनि युज गर्न नमिल्ने छैन। यसको लागि फर्मुला हुन्छ अंडर रूट समेसन डी डैश स्क्वायर बाई एन माइनस समेसन डी डैश अपन एन होल स्क्वायर इन्टु एच भन्ने छ। यो फर्मुला छ यो स्टेप डेभिएसन मेथडको लागि है। वेयर डी डैश भनेको एक्स माइनस ए अपन एच हो। एक्स माइनस ए भनेको त यही माथि अगाडि आइसकेको छ। ए चाहिँ एज्युम मिन हो, हामीलाई थाहा भइसक्यो है। ए भनेको एज्युम मिन हो, बीचतिरको भ्यालु लिन्छौँ हामीले भेरिएबलहरु मध्येमा, किनभने मिन हामीले क्याल्कुलेट गरिसकेका हुनाले हामीलाई एज्युम मिन बारेमा त्यति धेरै कन्फ्युजन छैन होला। र यो एच भनेको ए को भ्यालु चाहिँ ए भनेको एज्युम मिन हो, पहिले लेखिसकेका छ। एच भनेको कमन फ्याक्टर, एच भनेको कमन फ्याक्टर हो। सबै आइटम एक्स भ्यालुहरु दिएको हुन्छ, त्यो सबैलाई डिभाइड गर्न पर्फेक्टली डिभाइड गर्ने निशेष भाग जाने भन्छ नि, सबैलाई भाग गर्न सकिने नम्बर चाहिँ एच हो। त्यस्तै अब नम्बर 2 मा डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन कसरी क्याल्कुलेसन गर्ने, यसको फर्मुला के छ भनेर हेरौँ। अब डाइरेक्ट मेथडबाट हो भने यो बाइ डेफिनेसन त अघि नै लेखिसकेको छु मैले हैन। अब डाइरेक्ट मेथडबाट हो भने स्ट्यान्डर्ड डेभिएसन सिग्मा इक्वल टु अंडर रूट समेसन, यहाँ एक्स स्क्वायर मात्रै थियो भने यहाँ एफ आउँछ, एफ एक्स स्क्वायर बाई एन स्मल थियो भने अहिले क्यापिटल हुन्छ, माइनस समेसन एफ एक्स अपन एन को होल स्क्वायर गर्ने। यो हो स्ट्यान्डर्ड डेभिएसन को फर्मुला डाइरेक्ट कन्टिन्युअस सरी डिस्क्रिट कन्टिन्युअस सिरिजको लागि डाइरेक्ट मेथडबाट। यहाँ माथि लेखिएका फर्मुलाहरुमा खाली समेसन पछाडी एफ राख्ने र स्मल एन लाई क्यापिटल एन गरिदियो भने के बन्छ, यो डिस्क्रिट कन्टिन्युअस सिरिजको लागि फर्मुला बन्छ।
स्मल एन र क्यापिटल एन को कुरा पनि मैले भनिसकेको छु। स्मल एन भनेको फ्रिक्वेन्सी छैन भने भेरिएबलहरु काउन्ट गरेर लेख्यो भने त्यसलाई स्मल एन लेख्ने चलन हुन्छ भने क्यापिटल एन भनेको के हो फ्रिक्वेन्सीलाई टोटल गरेर आएको एन भनेको समेसन एफ हो है। त्यस्तै अर्को यो डेभिएसन मेथडबाट गर्ने हो भने सिग्मा इक्वल टु एक्ज्याक्टली यसमा समेसन पछाडी एफ राखिदियो भने एफ डी स्क्वायर अपन स्मललाई क्यापिटल एन लेख्ने माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर गरिदिने। यसबाट आउँछ डेभिएसन मेथडबाट स्ट्यान्डर्ड डेभिएसन वेयर डी इक्वल टु एक्स माइनस ए एक्ज्याक्टली त्यही हो मैले फेरि लेखिन है। डी भनेको माथि जे छ त्यही नै हो एक्स माइनस ए चाहिँ एज्युम मिन नै हो भने। अर्को स्टेप डेभिएसन मेथडबाट गर्ने हो भने त्यहाँनिर डी ड्याश अथवा डी प्राइम भन्छौँ हामी। डी ड्याश भन्ने टर्म आउँछ त्यसमा माथि जे छ एक्ज्याक्टली त्यही नै हो खाली एफ आउँछ एफ डी ड्याश स्क्वायर बाई एन माइनस समेसन एफ डी ड्याश बाई एन को होल स्क्वायर इन्टु एच। र यसमा एच को मिनिङ अरु सबै त्यही हो डी ड्याश भनेको एक्स माइनस ए बाई एच नै हुन्छ तर त्यो एच को मिनिङ चाहिँ के छ भन्दा अलिकति यो डिस्क्रिट सिरिजको लागि एउटा र कन्टिन्युअस सिरिजको लागि अलिकति स्लाइटली फरक चाहिँ हुन्छ। त्यो के फरक छ भन्ने कुरा म यहाँ लेखेर देखाउँछु है एच को लागि है। एच भनेको के रहेछ वेन एच भनेको डिस्क्रिट सिरिजको लागि कमन फ्याक्टर नै हो है वेयर एच इक्वल टु डिस्क्रिट सिरिजको लागि एच भनेको के हो कमन फ्याक्टर नै हो भने एच इक्वल टु क्लास हाइट इन कन्टिन्युअस सिरिजको लागि चाहिँ एच भनेको के हो क्लास हाइट। किन भन्दा मैले डिस्क्रिट र कन्टिन्युअस दुवैको लागि फर्मुला एकै पटक लेखिदिएको छु फर्मुला एउटै हो खाली यो एच को मिनिङ चाहिँ डिस्क्रिटमा हो भने कमन फ्याक्टर लिन्छौँ भने कन्टिन्युअस सिरिजको लागि चाहिँ हामीले के लिने रहेछौँ यो क्लास हाइटलाई एच भनेर मान्छौँ। ल यो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको लागि फर्मुला भयो। जसरी मिनमा हामीले जुनसुकै पनि फर्मुला युज गर्न सक्थ्यौँ एउटा फर्मुला युज गर्न सक्थ्यौँ रोज्न सक्थ्यौँ त्यसरी नै स्ट्यान्डर्ड डेभिएसनमा पनि मैले इन्डिभिजुअल सिरिजको लागि यही फर्मुला युज गर्छु डाइरेक्ट मेथडको डिस्क्रिट कन्टिन्युअसको लागि यही फर्मुला युज गर्छु डाइरेक्ट मेथडबाट भन्न पाइन्छ। तर कहिलेकाहीँ क्वेसनमा कसरी दिन सक्छ भने यो जुन यो डी एफ डी स्क्वायर एफ डी त्यसपछि एफ डी ड्यास स्क्वायर एफ डी ड्यास त्यसरी डी को टर्ममा दियो भनेदेखि फेरि हामीले यी फर्मुलाहरू लगाउन पाइँदैन। कहिलेकाहीँ क्वेसनमा त्यसरी दिन्छ के डी भनेर अलरेडी त्यो समेसन डी को भ्यालु चाहिँ पहिले दिइसकेको हुन्छ। त्यस्तो गर्यो भने चाहिँ हामीले यी अगाडिका फर्मुलाहरू हामी चुज गर्न पाउँदैन। तर अब डिस्ट्रिब्युसन दिएको छ टेबलहरू दिएको छ भने त्यो टेबलबाट चाहिँ हामी आफैले चाहे अनुसारको कन्स्ट्रक्सन गरेर अगाडि बढ्न सक्छौँ है। त्यो भएर फर्मुला सम्झ सबै फर्मुलाहरू याद गर्नुपर्छ। खास त्यति धेरै फरक पनि छैन। हेर त एक्स छ एक्स को ठाउँमा डी राखिदियो डेभिएसन बन्छ भने डी ड्यास राखिदियो स्टेप डेभिएसन बन्छ इन्टु एच गर्नु पर्यो फर्मुलामा लास्टमा त्यति मात्रै फरक भयो। त्यस्तै यसमा पनि एक्स को ठाउँमा डी गरिदियो डेभिएसन बन्छ डी को ठाउँमा डी ड्यास गरेर इन्टु एच गरिदियो स्टेप डेभिएसन बन्छ। फर्मुला फर्मेट त्यति धेरै फरक छैन है। सबै फर्मुलाहरू उस्तै उस्तै यो प्याटर्न चाहिँ सबैको एउटै एउटै छ। ल अब मैले यो फर्मुला टेबललाई मेटाइदिउँ है। फर्मुला टेबललाई म मेटाउँछु अब र त्यसपछि
त्यसपछि हामी यो स्ट्यान्डर्ड डेभिएसनको यो प्रपर्टिज इम्पोर्टेन्ट प्रपर्टिज हामीले युज गर्ने खालको जुन न्युमेरिकलमा युजमा आउँछ त्यो खालको प्रपर्टिजहरू म यहाँ गराउँछु। सबै प्रपर्टिजहरू धेरै छन् प्रपर्टिजहरू जो चाहिँ हामीलाई नचाहिने खालका प्रपर्टिजहरू पनि छन्, जो चाहिँ हामीले पढ्नु नपर्ने है, त्यसलाई युजमा नआउने टाइपका प्रपर्टिजहरू पनि छन्। तिनलाई छोडेर मैले युजमा आउने प्रपर्टिजहरू यहाँ गराउँछु। मैले अब यो मेटाइदिएँ है। अब हामी जाउँ प्रपर्टिज अफ स्ट्यान्डर्ड डेभिएसन और सिग्मा। स्ट्यान्डर्ड डेभिएसनको प्रपर्टिजहरू के छन् त हामीले युज गर्ने प्रपर्टिजहरू म यहाँनिर देखाउँछु। फर्स्टमा अघि भर्खर मैले यो डी र त्यसपछि डी ड्याशमा जाँदाखेरि डी को फर्मुला लगाउँदाखेरि यहाँनिर ए आएन, किन भन्दा डी इक्वल टु एक्स माइनस ए गर्नु पर्थ्यो। तर त्यो ए चाहिँ यहाँ किन अपियर भने, किन देखिएन फर्मुलामा, जबकि मिनमा देखिन्थ्यो डी को फर्मुलामा ए प्लस गर्नु पर्थ्यो भनेको थिएँ मैले। त्यो एक्ज्याक्टली त्यो एउटा प्रपर्टीमा पर्छ। फर्स्ट नम्बरको प्रपर्टिजमा चाहिँ म यसरी लेखौँ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज independent of change of origin but not of scale। यसको मतलब के हो भने d इक्वल टु एक्स माइनस ए गर्दाखेरि ओरिजिन चेन्ज गर्दाखेरि यहाँ ए देखिएन, इन्डिपेन्डेन्ट भयो, ए मा इन्डिपेन्डेन्ट भयो चेन्ज अफ ओरिजिनमा भने यो एक्स माइनस ए अपन एच एच ले डिवाइड गर्ने बित्तिकै त्यहाँ एच चाहिँ फर्मुलामा देखियो भनेको यो बट नट अफ स्केल भनेको चाहिँ एच ले डिवाइड गर्ने भनेको स्केल चेन्ज गर्ने हो र त्यो स्केल चेन्ज गर्ने बित्तिकै त्यो जतिले स्केल चेन्ज गरेको थियो त्यो चाहिँ पछाडी लास्टमा गएर मल्टिप्लाई गर्नुपर्ने छ। जतिले डिवाइड गरिएको थियो पहिला हैन डी ड्याश डिफाइन गर्दाखेरि एक्स माइनस ए अपन एच गरिएको थियो, एच ले डिवाइड गरिएको थियो भने लास्टमा गएर मल्टिप्लाई गर्नु पर्यो। त्यो भएर त्यसमा इन्डिपेन्डेन्ट छैन, डिपेन्डेन्ट छ भने चेन्ज अफ ओरिजिन डी डिफाइन गर्दाखेरि एक्स माइनस ए गरिएको थियो, जति माइनस गरिएको थियो त्यो लगेर यहाँ प्लस गर्नु पर्यो, यहाँ देखिएन फर्मुला, त्यही भएर यसमा इन्डिपेन्डेन्ट छ भनेको यो है। ल यो नम्बर 1 मा भयो भने अर्को नम्बर 2 मा स्ट्यान्डर्ड डेभिएसनमा एक्स माइनस एक्स बार को होल स्क्वायर गर्छौं नि हामीले है। त्यो एक्स माइनस एक्स बार को जुन होल स्क्वायर गर्छौं मिनबाट घटाउँछौं हामी त्यो उसलाई के भन्छ भेरिएबलहरुलाई, त्यो भ्यालु भनेको स्ट्यान्डर्ड डेभिएसनको भ्यालु यो भन्दा अगाडि हामीले गरेको जुन मिन डेभिएसन छ त्यो मिन डेभिएसनमा हामीले जुन मोडुलस राखेर गर्छौं नि त्यो मोडुलस राखेर गर्ने जुन भ्यालु हुन्छ त्यो मोडुलस गरेर राख्ने जुन भ्यालु हुन्छ त्यो भन्दा स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिँ जहिले पनि के हुन्छ त्यो बराबर अथवा बढी हुन्छ भनेको मतलब नट लेस देन मिन डेभिएसन भन्छ के। स्ट्यान्डर्ड डेभिएसन इज नट लेस देन मिन डेभिएसन भन्छ। यो स्ट्यान्डर्ड डेभिएसन अहिले हामीले गरेको भयो भने मिन डेभिएसन यो भन्दा अगाडि को क्लासमा हामीले गरिसकेका छौं, मिन डेभिएसन फर्मुला पनि लेखिएको छ, त्यसको न्युमेरिकल पनि गरिसक्यौं है। यसको मतलब अंडर रूट समेसन एफ एक्स माइनस एक्स बार होल स्क्वायर अपन एन इज नट लेस देन के हुने भयो भन्दा समेसन एफ एक्स माइनस एक्स बार, यो चाहिँ मोडुलस हो है, मोडुलस अपन एन, यो एउटा प्रपर्टी छ है। भने मोस्ट इम्पोर्टेन्ट प्रपर्टी चाहिँ के छ भने यो पनि त्यति धेरै इम्पोर्टेन्ट छैन, मैले तिमीहरुलाई जानकारीको लागि मैले लेखिदिएँ, यो जान्नु पर्यो। अब नम्बर 3 मा मैले जुन लेख्न लागिरहेको छु त्यो प्रपर्टी चाहिँ मोस्ट इम्पोर्टेन्ट, किनभने यो धेरै युजमा आउँछ,
प्रब्लम धेरै प्रब्लमहरु पनि छन् यो अब लेख्ने प्रपर्टीसँग रिलेटेड है। त्यसको लागि मैले यो सबै मेटाउँ र त्यसपछि एकैपटक माथिबाट लेखौँ, किनभने यो कम्बाइन मिन सँग रिलेटेड प्रब्लमहरु हामीले गरिसकेका छौं। कम्बाइन मिन है, दुईवटा ग्रुपहरु छुट्टा छुट्टै छ, दुईटैलाई एकै ठाउँमा मिक्स गरिदिने हो भने त्यसबाट आउने मिन कति हुन्छ भन्नको लागि कम्बाइन मिनको फर्मुला थियो नि हामीसँग। एक्ज्याक्टली त्यही कम्बाइन मिनको जस्तै कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला छ हामीसँग। त्यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ भन्ने अबको पालोमा म लेख्छु। त्यो भएर यसलाई मैले यो माथिको 1 र 2 को मेटाइदिन्छु अब है, किनभने स्पेस अलिकति बढी चाहिन्छ, त्यो भएर मैले यसलाई मेटाइदिएँ। ल अब आउँछ कम्बाइन स्ट्यान्डर्ड डेभिएसन। यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भनेको के रहेछ भने, मानौ कि हामीसँग 1 2 दुईवटा ग्रुपहरु छ, ग्रुप 1 र ग्रुप 2 है। ग्रुप 1 को हामीलाई के थाहा छ भने n1 नम्बर अफ अब्जर्भेसन थाहा छ, यसको पनि n2 नम्बर अफ अब्जर्भेसन थाहा छ। दुवैको नम्बर अफ अब्जर्भेसन, नम्बर अफ आइटम भनौं न, कति संख्यामा आइटमहरु छन् भन्ने हामीलाई थाहा छ। त्यस्तै x1 बार भनेको अर्थमेटिक मिन हो, यो ग्रुपको अर्थमेटिक मिन x1 बार र s को अर्थमेटिक मिन am x2 बार छ। त्यस्तै थप हामीलाई यसमा के थाहा छ, सिग्मा 1 भनेको यसको स्ट्यान्डर्ड डेभिएसन थाहा छ, पहिलो ग्रुपको भएर 1 लेखे हो है, यसमा सिग्मा नै हो तर फर्स्ट ग्रुपको भनेर जनाउनको लागि 1 सिग्मा 1। त्यस्तै सिग्मा 2 भनेको यो पनि स्ट्यान्डर्ड डेभिएसन हो ग्रुप 2 को, सेकेन्ड ग्रुपको है। भने अब यो दुईटै ग्रुपलाई एकै ठाउँमा मिक्स गर्ने हो भने, कम्बाइन गर्ने अब त अथवा भनौं मर्ज गर्ने हो भने, यो दुईटै ग्रुपलाई एउटै ग्रुपमा मर्ज गर्ने हो भने त्यो मर्ज गरिएको जुन ग्रुप हुन्छ त्यो ग्रुपलाई चाहिँ हामी के भन्छौं, कम्बाइन्ड ग्रुप भन्छौं। यो ग्रुप चाहिँ के हो, अब कम्बाइन्ड ग्रुप हो। यो कम्बाइन्ड ग्रुपको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त भन्दा, कम्बाइन्ड ग्रुपको स्ट्यान्डर्ड डेभिएसन, यसलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्छौं हामी। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन यसलाई जनाइन्छ सिग्मा 1 2 ले, जबकि हामीलाई थाहा छ कम्बाइन्ड मिनलाई हामीले केले जनाउँछौं, x1 2 बारले जनाउँछौं है, x1 2 बार यो हुन्छ नि कम्बाइन्ड मिनको। एक्ज्याक्टली त्यही तरिकाले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको x1 2 सरी सिग्मा 1 2 ले जनाउँछौं। यसको फर्मुला हुन्छ n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपन n1 प्लस n2 भन्ने फर्मुला छ। यसलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भन्छ। यो एकदमै इम्पोर्टेन्ट फर्मुला छ यो है। हेर्दाखेरि अलिकति लामो देखिन्छ तर एउटा टर्म यति मात्रै सम्झ्यौ तिमीहरुले भने पछाडीको 1 छ भने पछाडी 2 राख्दिए हुन्छ। n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपन n1 प्लस n2 त मिनमा पनि थियो है। र यसमा n1 सिग्मा 1 यिनीहरु यी भ्यालुहरु सबै यहाँ माथि छ, n1 सिग्मा 1 छ, तर यो d1 भने के d2 भने के त, यो नयाँ टर्महरु आएको छ। त्यो भएर when d1 भनेको के हो भन्दा x1 बार माइनस x12 बार। x1 बार भनेको पहिलो ग्रुपको मिन, x1 बार, x12 बार भनेको कम्बाइन्ड मिन हो। कम्बाइन्ड मिनको फर्मुला हामीलाई थाहा छ है। त्यसपछि d2 भनेको x2 बार माइनस x12 बार। x2 बार भनेको सेकेन्ड ग्रुपको मिन अनि x12 बार भनेको कम्बाइन्ड मिन भयो है। मैले कम्बाइन्ड मिनको पनि फर्मुला लेखौं यसमा, कम्बाइन्ड मिन x12 बार इक्वल टु n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2, यो चाहिँ x12 बारको फर्मुला भयो। यो x12 बारको फर्मुला यहाँ अलिकति देखिएन होला,
ल यो चाहिँ x12 बार भनेको के हो यो कम्बाइन्ड मिन हो र यो d1 d2 भनेको के रहेछन् खासमा यी चाहिँ डेभिएसन रहेछन् डेभिएसनहरुको माइनस गर्ने यसको मिनबाट दुईटैको कम्बाइन्ड मिन माइनस गरिदिने यो आयो यसको मिनबाट दुईटैको कम्बाइन्ड मिन x12 बार घटाइदिने d2 आयो ल यसरी d1 र d2 पत्ता लगाउन सक्छौं भने कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला पनि लेख्यौं र अर्को एउटा इम्पोर्टेन्ट कुरा भेरिएन्स भन्ने छ है भेरिएन्स यो भेरिएन्स भनेको के हो भने नयाँ केही होइन भेरिएन्सको मिनिङ भनेको स्ट्यान्डर्ड डेभिएसन हामीले जुन लेखेका छौं भेरिएन्स भन्ने छ यो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर जस्तो स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले हामीले डिनोट गरेका छौं भने यहाँ सिग्मा 1 2 छ सिग्माको फर्मुलाहरु हामीले धेरै लेख्यौं त्यो सिग्मामा रुट हुन्छ भने भेरिएन्समा रुट हुँदैन भेरिएन्स भनेको के हो भेरिएन्स भनेको स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन सिग्मा is called variance. It is denoted by sigma square. Square of standard deviation भन्ने बित्तिकै standard deviation sigma हो त्यसको स्क्वायर गर्दिएपछि सिग्मा स्क्वायर भयो त्यो भएर भेरिएन्स भनेको सिग्मा स्क्वायर हो है सिग्माहरु त यहाँ आइराखेका छन् स्ट्यान्डर्ड डेभिएसन यसको फर्मुलामा हेर्ने भने रुट हुन्छ तर स्क्वायर यो भेरिएन्समा चाहिँ के हुँदैन रुट हुँदैन है स्क्वायर किनभने रुटको स्क्वायर गर्दिएपछि त रुट हट्यो नि यसलाई भन्छ भेरिएन्स भने अर्को एउटा हामीले मोस्ट इम्पोर्टेन्ट जान्नु पर्ने कोएफिसिएन्ट अफ भेरिएसन यसलाई सीभी भनेर लेख्ने चलन छ छोटोमा सीभी भनेर लेख्छौं हामीले कोएफिसिएन्ट अफ भेरिएसन है सीभी यो हामीले कोएफिसिएन्टहरु पढिरहेका थियौ नि कोएफिसिएन्टहरु पढिरहेका थियौ हामीले है जस्तो कोएफिसिएन्ट अफ मीन डेभिएसन कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कोएफिसिएन्ट अफ रेन्ज भनेर पढाएको थियौ नि त्यो त्यस्तै कोएफिसिएन्ट अफ भेरिएसन हो भनेको दुई अथवा दुई भन्दा बढी जुन डिस्ट्रिब्युसनहरु छ त्यो डिस्ट्रिब्युसनको भेरिएबिलिटी कुनमा बढी भेरिएसन छ कुन बढी डिस्पर्स भएको छ त्यसको मेजरमेन्ट चाहिँ केले गर्छ कोएफिसिएन्ट अफ भेरिएसनले गर्छ है यो सीबी को लागि फर्मुला छ एउटा सीबी को लागि सिग्मा बाइ x बार इन्टु 100% भन्ने छ है यो कोएफिसिएन्ट अफ भेरिएसनलाई जहिले पनि केमा मेजर गरिन्छ पर्सेन्टेजमा मेजर गरिन्छ र स्ट्यान्डर्ड डेभिएसन हामीले क्याल्कुलेसन गरिसक्यौं फर्मुला लेखिसकेका छौं मीन को लागि पनि फर्मुला हामीलाई थाहा छँदैछ स्ट्यान्डर्ड डेभिएसन अपन मीन अर्थमेटिक मीन इन्टु 100 गरिदियो भने यसले के दिने रहेछ कोएफिसिएन्ट अफ भेरिएसन मैले हिजै भनिसकेको छु अघिल्लै क्लासमा भनिसकेको छु टु कम्पेयर द भेरिएबिलिटी अफ मोर देन वन डिस्ट्रिब्युसन भनेको एक भन्दा बढी दुईवटा डिस्ट्रिब्युसन कम्तिमा दुईवटा अथवा त्यो भन्दा बढी डिस्ट्रिब्युसन आएर तिनीहरुको भेरिएबिलिटी चेक गर्नुपर्ने भयो भने त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ यो कोएफिसिएन्ट अफ कोएफिसिएन्ट हामीलाई चाहिन्छ है कोएफिसिएन्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ र त्यही कोएफिसिएन्ट क्याल्कुलेसन गर्नको लागि यो कोएफिसिएन्ट अफ भेरिएसन भन्ने छ सीबी सिग्मा बाइ x बार इन्टु 100% ल फर्मुला यो भयो अब हामी यो फर्मुला कसरी युज गर्ने न्यूमेरिकलमा भन्ने कुरा चाहिँ हामी अर्को क्लासमा गर्छौं र यो फर्मुलाहरु पढेर घोकेर त्यसपछि त्यसलाई एप्लाई गर्न सक्ने भएर आउने अर्को क्लासमा है